चार नम्बर प्रदेश अन्तर्गत पर्ने लमजुङ जिल्ला भौगोलिक रूपमा मध्य पहाडदेखि उत्तरी हिमालसम्म फैलिएको जैविक विविधताले भरिपूर्ण जिल्ला हो। नेपालको राजकीय सत्तामा महत्त्वपूर्ण अर्थ राख्ने शाहवंशीय राजाको सुरुवाती यसै जिल्लाबाट भएको इतिहास पाइन्छ। गुरुङ र मगर समुदायको सुन्दर ग्रामीण बस्ती, समतल फाँट, हिमाल र प्राकृतिक झरनाले लमजुङ जिल्लाको पर्यटकीय गन्तव्यलाई टेवा मिलेको छ। यो पर्ने स्थानदेखि अत्यन्त गर्मी हावा पनि भएका स्थान, लेख बेसी साथै विशाल डारले यस जिल्लाको वातावरणीय र कृषिको विविधतालाई प्रतिनिधित्व गरेको छ। तनहुँ जिल्लाको डुम्रे बजारबाट करिब 30 किलोमिटर उत्तरतर्फ पर्ने कराबुटार लमजुङ जिल्लाको पश्चिम उत्तरी भागमा अवस्थित एक रमणीय ठाउँ हो। मनाङ कास्की र लमजुङ जिल्लाको त्रिकोणात्मक सङ्गम कराबुटार क्षेत्र व्यापारिक महत्त्व पुगेको क्षेत्र पनि हो। केही समय पहिला सिँचाइको अभावमा हाल राम बजार रहेको यो क्षेत्र साँच्चीकै टार नै थियो। मिदिम खोलाले वर्षै पिच्छे कटान गरी दुःख दिने गरेको यस नहरमा विभिन्न सङ्घ संस्था र सरकारी निकायबाट सहयोग रकम जुटाई नहर सञ्चालनमा ल्याएको कुरा उपभोक्ता समितिका अध्यक्ष खगराज घिमिरे बताउनुहुन्छ। हामीले यो कराबुटार सिँचाइ योजना 36 सालबाट सुरु गरेका हौँ। 36 सालबाट सुरु गर्दा यो मिदिमको किनारमा भएको लक्ष्मी बजारभन्दा माथिको जुन मिदिमको किनारमा यो नहर छ त्यसले हामीलाई वर्षै पिच्छे मिदिमले कटान गरी दुःख दिएको छ र यहाँ विभिन्न सरकारबाट गैर सरकारी संस्थाहरूबाट अनि पछि पैसा मागेर हामीले यो नहरलाई सिँचाइ गर्नेतर्फ हामी सक्रिय हुँदै आएका छौँ। तापनि यो नहर 2057-58 सालमा 800 मिटर यो मिदिमबाट कटान भयो र त्यो हामीले गैर सरकारी संस्थाहरू अथवा नेपाल सरकार गुहार्दाखेरि एनआइएसपी भन्ने लमजुङमा लागु भएको थियो। एनआइएसपीले यहाँ 54 लाख रुपियाँ खर्च गरेर हाम्रो त्यो तत्कालको समस्यालाई समाधान गरी फेरि फाँट सिँचाइ गर्ने व्यवस्था भएको छ। त्यो पैसा त जापानिज केयर फन्ड आयो भनौँ न, त्यो काम गर्दा तपाईँलाई कस्ता खालको चुनौतीहरू सामना गर्नु पर्यो? हामीलाई यो खासै यो नहर चलाउँदाखेरि हामीलाई चुनौतीहरू ठुला चुनौतीहरू हामीलाई सामना गर्नु परेन। हामीलाई किन सामना गर्नु परेन भने 3-4 वटा ठेकेदार भए अनि पछि हामीले समितिको तर्फबाट पनि एकजना हेरालो भनेर राखियो र अनि पछि मैयाहरू पनि हामीलाई सकारात्मक सहयोग भयो र जुन मैयाहरूले जनश्रम गर्ने भनेको कामलाई पनि हामीले सम्पन्न गरियो र ठेकेदारहरूले पनि मलाई त समयमै काम सम्पन्न असार मसान्तभित्रै काम सम्पन्न गर्न सफल हुनुभयो। त्यो सफल हुनको कारण चाहिँ नै बाँडेर ठेक्का दिएको कारणले सफल भएको भन्ने हामीले बुझेका छौँ। भौगोलिक जटिलता र धरातलीय कमजोरीका कारण नहर पहिरोले लैजाने र पुर्ने समस्या यथावतै छ। बेला बखत नदीले आफ्नो बहाव क्षेत्र परिवर्तन गर्दा इन्टेक र नहर दुवैलाई क्षति पुर्याएको देख्न सकिन्छ। यसलाई रोकथाम गर्न जापानिज केयर फन्डको अनुदान सहयोगमा सिँचाइ डिभिजन कार्यालय र उपभोक्ता जुटेर लागेको र पहिरोले क्षतिग्रस्त नहरमा पानी चलाउन सफल भएको हामी देख्न सक्छौँ। विभिन्न प्राकृतिक प्रकोपलाई पार गर्दै खेती गर्न सफल यहाँका उपभोक्ता बेसाय र खान नपरेको र सिँचाइकै कारण अन्यत्रबाट बसाई सराई गरेर यस क्षेत्रमा आउन थालेको कुरा, इच्छा खानाको पैसा लिएर नहरको रेखदेख गर्दै आउनुभएका कमलनाथ कोइराला आफ्नो अनुभव यसरी बताउनुहुन्छ। यहाँको नहर चलेपछि जापानी एउटा आएर यो नहर सञ्चालन भएपछि किसानहरू उत्साहित छन्, तिन खेती लाउने पनि उत्साहित छन्, उहाँहरूको यो जमिनको पनि परिवर्तन भएको छ, आम्दानी स्रोत भएको छ, किसानहरूलाई बेसाएर खानुपर्ने परिस्थिति यहाँ सिर्जना भएको छैन। मैले एक छ भातको पैसा लिएर
म त यहाँको सेवा गरेको छु मैले। पहिलाको अवस्थाको त नाजुक अवस्थै थियो, अहिले यहाँको नहर सिँचाइ भएर नहरबाट यहाँ सिँचाइ भएपछि बाहिरबाट आएर बसाइ सराई अथवा नयाँ आप्रवासीहरू पनि थपिएर धेरै यहाँको प्रगति भएको मैले पाएछु। करापुटार गाउँपालिकाको वार्ड नम्बर 6, 7 र 8 गरी कुल 115 हेक्टर जमिनमा सिँचाइको सुविधा पुर्याउने उद्देश्यका साथ निर्मित करापुटार सिँचाइ प्रणाली पहाडी योजनामा सफल योजना मानिन्छ। सिँचाइको कारण करापुटारको परिचय नै फेरिएको छ। कृषि नै जीवनको मूल आधार भएकोले पानीको थोपा थोपालाई सदुपयोग गर्दै खेती प्रणालीको विकास गर्न सके आफ्नो माटो छोडेर विदेशिनु पर्दैन। नहर निर्माणले रामबजारमा ल्याएको परिवर्तन प्रष्टै देख्न सकिन्छ। नहर निर्माणमा खटिने सबैप्रति आभारी हुँदै एकपटक निर्माण गरिसकेपछि सधैँ सरकारको मुख ताक्ने मान्यतालाई हटाउनु पर्ने विचार यसरी व्यक्त गर्नुहुन्छ डिभिजन प्रमुख। यो नेपालको पहाडी क्षेत्रमा सबैभन्दा ठुलो योजना त नभनौँ, त्यो भित्र मध्येको ठुला योजना मजौला पहाडीभित्रका योजना मध्येको 850 हेक्टरको राइनस्टार सिँचाइ योजना पनि यसै जिल्लामा पर्छ। हाँडेटार सिँचाइ योजना पनि यसैमा पर्छ। तपाईँको रङ्गटार सिँचाइ योजना पनि यसैमा पर्छ। कर्पुटार योजना पनि यही जिल्लामा पर्छ र तपाईँको भर्लेटार सिँचाइ योजना पनि यही जिल्लामा पर्छ। यी ठुला ठुला सिँचाइ योजनाहरू पनि छन्। कर्पुटारको केसको कुरा गर्छु म। कर्पुटारको केसमा त उहाँहरूले चाहिँ यो साल पानी हामीले चलायो त्योभन्दा पहिला उहाँहरूले 10 लाख रुपियाँ उठाएर त्यो चाहिँ भत्किएको ठाउँमा उहाँहरूले जाली हिमपा आरसिसी लाइनिङ गरेर पानी चलाउनु भएको छ। मैले मिडियाबाट के गरेको छु भने सिँचाइ गरौँ उत्पादन बढाउँ भनेर चाहिँ गरेको छ र सम्पर्क गर्नको लागि सिँचाइ विकास डिभिजन लम्जुङमा सम्पर्क गर्नुहोला भनेर सूचना रेडियो मार्फत पनि एफएम मार्फत पनि ती कुराहरू चाहिँ मैले चाहिँ बजाइरहेको छु। उहाँहरूले जुन चाहिँ बाँझो राख्ने कुरो चाहिँ नगरौँ, किनभने त्यसबाट पैसा फलिरहेको हुन्छ कि। बाँझो राख्ने नभए बाँझो राख्ने धेरै चाहिँ धेरै जिमिनदारहरूको धेरै जमिन भएको मान्छेहरूले कसैलाई लिज दिउँ, त्यो जमिन त्यसै चाहिँ खाली नराखौँ। लिजमा कसैलाई दिएर कसैले गर्छ भने त्यसबाट पनि देशलाई आर्थिक उन्नतिको सवालमा आर्थिक प्रगति हुन्छ र गरिबहरूको न्यून स्तर चाहिँ अलिकति बढ्न सक्छ। त्यसले पनि ठुलो चाहिँ भूमिका खेल्या हुन्छ जस्तो लाग्छ सर मलाई। हाम्रो कृषकहरूको एकपटक नहर बनाइसकेपछि सम्पूर्ण कुरा चाहिँ सरकारले गरिदियोस् भन्ने किसिमको मानसिकता छ, त्यो पहिला चाहिँ हामीले हटाउनु पऱ्यो। यो कुलो हाम्रो हो, सरकारले सधैँ गर्न सक्दैन भन्ने कुरोलाई पहिला उहाँहरूको दिमागमा हुनुपर्छ। सबभन्दा खुसीको कुरा के छ भने सिँचाइ भन्ने बित्तिकै पानी हो, पानीसँग खेतमा पुग्नुपर्छ भन्ने एउटा मूल्य मान्यता नै हो। त्यो भावनाले चाहिँ सबभन्दा खुसी कृषकहरूलाई सिँचाइको विभागकोदेखि लिएर क्षेत्रीय टोली र मेरो अफिसको परिवार सबैको लागि त्यहाँ ज जसले चाहिँ गर्नुभएको छ दुःख गर्नुभएको छ त्यो लिएर योजना लिएर आउनदेखि लिएर त्यसलाई सञ्चालन गर्नदेखि लिएर इस्टिमेट गर्नदेखि लिएर त्यहाँ समितिको पनि ठुलो चाहिँ भूमिका रहेछ। त्यसले गर्दा पानी सञ्चालन भएर अहिले चाहिँ तपाईँको मजासँग धान पूर्ण रूपमा 115 हेक्टरमै पुरै त्यो पानी हामीले सञ्चालन गरेर अहिले चाहिँ त्यसको चाहिँ आउटपुट निस्किसकेका छ। कृषि नै जीवनको आधार हो, जीवनको आधार नै कृषि हो। कृषिसँग नितान्त जोडिएको छ सिँचाइ। सिँचाइ नभए कृषि हुँदैन, कृषि नभए हाम्रो पेट भरिँदैन। नहर जति नै राम्रो बनाए पनि यसको समुचित व्यवस्थापन गर्न सकिएन भने यसबाट लिने सेवा दिगो हुन सक्दैन। तसर्थ यसतर्फ सजग हुँदै सधैँ सरकारी निकायको मुख ताक्ने बानी छोडेर आफ्नो नहर आफ्नै लागि भनेर संरक्षण गर्न जरुरी छ। किसानको खेतमा पानी पुर्याउन हेडक्समा स्पेयर निर्माण गरी आफू लागि परेको र यसमा उपभोक्ताले पनि राम्रो सहयोग गरेको कुरा नहरको प्राविधिक पक्ष हेर्ने इन्जिनियर आशिष विक यसरी बताउनुहुन्छ। पहिलाको चाहिँ हाम्रो क्यानलै आरसिसी मेसिनरी क्यानलै वासअप गरेर त्यहाँ चाहिँ पानी चल्ने अवस्थै थिएन खास गरी थियो। अनि अर्को चाहिँ हेडोक्सतिर चाहिँ हाम्रो स्पर जुन चाहिँ पानीले सिधै डाइरेक्ट हानेर चाहिँ हाम्रो क्यानलै वासअप गर्ने चाहिँ सम्भावना भइरहेको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ हेडोक्सतिर चाहिँ हामीले स्परहरू पर्पोज गर्यो सर। हामीले आफै सर्वे गरेर हामीले 7 स्परहरू पर्पोज गरेका थियौँ।
सातवटा चाहिँ हामीले पछि डिजाइन गर्दाखेरि त्यसरी गर्दा अनि पछि चाहिँ अब साइड कन्डिसनमा हामीले काम गर्दाखेरि छवटा चाहिँ बनाएर पुग्ने भयो। एउटा अर्को विषयमा भन्नुपर्दा चाहिँ श्रमदानको काम चाहिँ त्यहाँ हाम्रो जति थियो नि एग्रिमेन्ट त्यो अनुसारको त्यो बमजिमको श्रमदान चाहिँ उहाँहरूले सबै एकदम टाइममै गरिदिनु भयो। त्यो भएको हुनाले हामीलाई सजिलो पनि भयो। हामीले जे सोचेको थियौँ हामीले जसरी डिजाइन गरेको त्यो अनुसार नै कामहरू भएछ अनि कामहरू पनि भयो अनि त्यसमा चाहिँ हामीले पानी पनि चलाउन सफल भयो। खाने मुख बढ्दो छ तर खेतीयोग्य जमिन भने दिनानुदिन बढ्दो छ। बढ्दो आधुनिकता र बदलिँदो जीवनशैलीका कारण समथर र खेतीयोग्य जमिन सहरीकरण भइरहेको छ। यसरी खेतीयोग्य जमिन घटेरीकरण र सहरीकरण हुँदै जाने हो भने एक दिन हाम्रो देशले चर्को खाद्य सङ्कट बेहोर्नु नपर्ला भन्न सकिन्न। त्यसैले पनि राज्यले जमिनको मापदण्ड टोकी कृषिमा आधुनिक प्रविधिको प्रयोग गर्न ढिलाइ गर्न नहुने कुरा युवा सब इन्जिनियर देवेन्द्र रिजाल जोड दिनुहुन्छ। हामीले यसलाई चाहिँ समस्याभन्दा चुनौतीको रूपमा लिएर अब त्यही अनुसारको जुन नयाँ प्रविधिहरू भित्रिएका छन् जुन थोरै पानीमा पनि सिँचाइ गर्न सक्ने प्रविधिहरू छन् नभएका होइनन् र तिनीहरूलाई नेपालमा भित्राउन जरुरी छ। अहिले त्यो जुन कृषि भूमियोग्य जमिनहरूलाई छुट्याउने छ नि अब त्यो बसोबास पनि त्यही जुन पहिला कमान्ड एरिया राम्रो कमान्ड एरियाहरूमा अहिले चाहिँ धेरै जस्तो बस्तीहरू बसेको छ अनि ती बस्तीहरूलाई चाहिँ अलिकति कृषियोग्य जमिनभन्दा अलिकति बाहिर गराएर हाम्रो जुन कृषियोग्य जमिनलाई छुट्याएर त्यहाँनिर चाहिँ कृषि गर्न सकियो भने अनि उनीहरूलाई त्यो जग्गामा चाहिँ हामीले के एउटा प्लान स्किम बनाएर कृषि मात्रै गर्न सकियो भने चाहिँ कृषकहरूलाई पनि हामीले मोटिभेट गर्न सक्छौँ। जोन सुपर जोनहरू अहिले छुटिएको छ अरे कृषिको अनि त्यसरी छुट्यो भने त्यसमा चाहिँ लिमिटेड एरियामा चाहिँ बसोबास नभइकन कृषि मात्रै गर्न पाइयो भने त अनि त्यहीसम्म बरु किसानहरूले पनि गर्ने तर लिमिटेड एरिया त्यहाँनिर चाहिँ बसोबासै हुँदैन भनेपछि त तिनीहरू त्यहाँ कृषि त गर्छन् र कृषिमा उनीहरूलाई चाहिँ हामीले चाहिँ बालीहरू चाहिँ कृषिले पनि सहयोग गर्नुपर्छ। कस्ता किसिमको बाली त्यो माटोमा लगाउँदाखेरि त्यो किसिमको माटो हेरेर कस्ता किसिमको बाली लगाउँदाखेरि राम्रो उत्पादन हुन्छ। सिँचाइको पूर्वाधार विकास भए पनि राज्यले ठुलो लगानी गरेर निर्माण गरेका नहर वरपर कमान क्षेत्रमा सहरीकरण र बस्ती विकास गर्दै लैजाने हो भने सिँचाइबारे राज्यले एकपटक सोच्नै पर्छ। देशको अबको आर्थिक क्रान्ति भनेकै कृषि र कृषिजन्य उद्योग भएकोले पनि सिँचाइ पुगेको र खेतीयोग्य जमिनमा कडाइका साथ भू उपयोग नीति लागू गर्न कमिसन गर्नु हेर्दा हेर्दै केही वर्षमा रामबजार पनि कङ्क्रिटको सहरमा परिणत भयो भने सिँचाइका लागि निर्मित नहर ढलमा परिणत नहोलान् भन्न सकिन्न। करापुटारको जीवनस्तर उठाउन सहयोगी बनेको यो सिँचाइ प्रणालीलाई दिगो राख्नु करापुटारवासीको अहम भूमिका अपरिहार्य छ।